म मारेर चराउनै होस्, एउटा पनि छैन, मेरो कोठामा आएर हेर्नु सक्नुहुन्छ। अशोक सर हात नहाल्नुहोस् है, अशोक सर कहीँ पनि पुलिसहरू आएर ठर्बाउँछ, अनि के गर्ने त? अनि यो ताला चाहिँ किन लाउनु भयो? हामी आउने बित्तिकै गेटमा ताला लगाइदिनु भयो, ताला लाउनु भएको छ, तल मेन गेटमा ताला लाउनु भेटघाट हो नि त। त्यही त, तपाईँले राम्रो मनले सभ्य भएर भन्नुहोस्, हात किन लगाउनु भयो तपाईँले? तपाईँले हात लगाउने अधिकार कसले दियो? यहाँ सबै स्थानीयले हेरिरहेछ तपाईँलाई। मैले त्यहाँ हेर्नु सभ्य हुनु होला, यति यति गरेँ मैले तपाईँले, यति गरेर नहुने मैले हुँदैन। अहिले छुन पाइन्छ? बुढा छैन, चामल सितेर 5 दिन भइसक्यो, दिन्छु भन्छ, कागज पत्रहरू सबै बुझायो, फेरि आज आएको त फेरि पाउँदैन भन्छ। त्यस्तै अहिले व्यापार गर्न पनि पाएको छैन, घरमा केही छैन, अर्का घरमा बस्या छ। यहाँ वडा अध्यक्षहरूसँग हाम्रो सम्पर्क अथवा भेटघाटै भएको छैन, उहाँहरू हाम्रो अगाडि देखा पर्नु पनि भएको छैन। जहिले पनि हामी यहाँ यसरी भेला हुन्छौँ अनि यसरी एक दुईजनाको राय सल्लाह हामी कुराहरू सल्लाहहरू गर्छौँ अनि हामी त्यत्तिकै फर्कन्छौँ। 5 किलो सम्बन्धी दिने छ भनेर भनेछ, 5 किलोले के गर्ने, के खाने, कतिसम्म गुजारो चलाउने, कहिले दिनुहुन्छ सर? रात कहिले दिनुहुन्छ? रात प्याकिङ भइसकेको छ होइन, अब दिने होइन, कहिले दिने त? हिजो कहिले 200 जनालाई दिने भनेर आत्रखेल लयौँ, अब हजार धेरै देखेर हामीलाई पठाएको आज स्पेसली 5 किलो चामल मात्रै दिनुहुन्छ तपाईँहरू? अलि डिस्टान्स राखिदिनु त, 10 मिनट डिस्टेन्स। पीडित पक्षसँग हामी कुराकानी जोडेका छौँ। हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 को कार्यालय जोरपाटी काठमाडौँमा छौँ। अवश्य पनि हामी पीडित पक्षहरूसँगको कुराकानी अवश्य जोड्छौँ। हजुरको शुभ नाम भनिदिनुहोस् त? मेरो रञ्जित तामाङ हो। घर कहाँ हो? मेरो नौकोट। के गर्नुहुन्छ? म रङ पेन्टिङ गर्छु। रङ पेन्टिङ, दिनभरि ज्यालादारी गरेर चाहिँ तपाईँको दिनहरू चलिरहेको छ तपाईँको भनाइ होइन? कतिजनाको परिवार हुनुहुन्छ? हामी 3 जना छौँ। 3 जनाको बच्चा छ, एउटा बुढी छ अनि एउटा म हो। अनि तपाईँको अहिले अब कामसाम पनि छैन, अब एकदम अप्ठ्यारोमा परिरहेको छु, अब बाल तिर्ने नसक्ने अवस्था पनि छ, अब खानुलाई पनि गाह्रो भइरहेको छ तपाईँको। अब यहाँ आयो अनि त्यहाँ तपाईँको फर्मसम भरेर सबै मैले घरले दिँदा भनेर फर्मसम भरेर दिँदा पनि उनीहरूले फोन गर्छु भन्दा पनि उनीहरूले फोन गरेर ल्याएन। माथि सबै बारिसक्यो भन्यो अनि त्यहाँ म अनि आज आएर यहाँ हेर्न आएको, तपाईँको अब दिने कुरै गर्दैन, खालि मान्छे ढोका लगाउँछ भित्र जान्छ अनि माथि अलिकति रिक्स खै के कुरा भयो होला उनीहरूको भित्र। अब पुलिसहरूले नि के भन्छ, अब उनीहरूले भनेको आदेश हामीले गर्नुपर्छ यताउति भन्छ। अब हामी जनता हो, अब जनताले केही गर्न नसक्ने भएर पनि हेपेको हो कि है? अब हामी चाहिँ के चाहन्छौँ भने चाहिँ यस्तो बन्दको बेला अब झन् बन्द बढ्दैछ, यतिखेर त सरकारले हेर्नुपर्ने, यतिखेर त सरकारले हेर्नुपर्ने जरुरी छ, हामीलाई आवश्यक छ। अब किनभने हाम्रो काम छैन, केही छैन, बुढी बच्चा पाल्नुपर्छ, धेरै गाह्रो भइरहेको छ यतिखेर, त्यही भन्नु कति एक पर व्यक्तिलाई चाहिँ कति दिने भनेको थियो अस्ति चाहिँ के थियो? खै मैले सुनेर तपाईँको 1 महिनालाई कि हाफ महिनालाई दिन्छु भने सुनेको थिएँ मैले, तर 5-5 किलो भन्दा दिने चाहिँ छैन, 5-5 किलोसम्म चाहिँ दिने छ भनेर भनेछ। 5 किलोले के गर्ने, के खाने, कतिसम्म गुजारो चलाउने, मतलब तपाईँको एक व्यक्ति पर व्यक्ति चाहिँ 5 एउटा परिवारलाई 5 केजी मात्रै दिने? हजुर हजुर हजुर, अवश्य पनि यो विषयमा हामी कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम? मेरो नाम कुमार छेत्री हो। के गर्नुहुन्छ? म यहाँ रङको काम गर्छु। हजुर, कतिजना परिवार हुनुहुन्छ? मेरो परिवार 3 जना छौँ। घर चाहिँ कहाँ? मेरो दोलखा। दोलखा, के छ तपाईँको गुनासो, के हो? मेरो गुनासो चाहिँ अब हामीले सुन्नमा आइराखेको, हिजो यो वडाले 3 चुलीमा पनि बाँड्यो भनिराखेको हामीले सुनिराखेका छौँ, अनि माथि आदरखेल भन्ने ठाउँमा पनि हिजो बाँड्यो भनेर हामीले सुनिराखेका छौँ। तर हामी यो एरियामा जति छौँ, हामीले पनि फर्म भरेको 3 दिन भइसक्यो आज, अनि हामीले चाहिँ राहत पाएका पनि छैनौँ अनि हामीलाई फोन पनि आएको छैन। मेरो गुनासो चाहिँ मिडिया मार्फत यही छ। कति दिन भयो तपाईँ यहाँ आउन लागि? म यहाँ आएको 3 दिन भयो आज। के भन्नुहुन्छ त वडा अध्यक्षज्यूले, यहाँ के छ? यहाँ वडा अध्यक्षज्यूहरूसँग हाम्रो सम्पर्क अथवा भेटघाटै भएको छैन, उहाँहरू हाम्रो अगाडि देखा पर्नु पनि भएको छैन। जहिले पनि हामी यहाँ यसरी भेला हुन्छौँ अनि यसरी एक दुईजनाको राय सल्लाह हामी कुराहरू सल्लाहहरू गर्छौँ अनि हामी त्यत्तिकै फर्कन्छौँ। हामी
अवश्य पनि हामी कुराकानी गर्छौँ। म बस्नेलाई भन्यो अनि त्यही भयो, कोठो बाल तिर्नुपर्छ अनि खानुपर्छ, अनि म चाहिँ अब त्यतिकै घरमा कहिले कहिले गलैँचो पुग्छ। के गर्नुहुन्छ? गलैँचो हो। कति जति तलब हुन्छ महिना? हजुर, फाँटी भनेको दिनको ज्याला कतिजनाको परिवार हुनु? चारजना हुनुहुन्छ। हिजो अस्ति आउनुभएको थियो? होइन, आजको दिनमा अवश्य पनि दसौँ दिन चारजनाको परिवार छ। हजुर, के गर्नुहुन्छ? म चाहिँ के गर्छु भने एउटा सानो बच्चा छ, बस्छु घरमै। श्रीमान कहाँ हुनुहुन्छ? श्रीमान यहीँ। के गर्नुहुन्छ श्रीमान? श्रीमान यही पसल कारखानामा गर्नुहुन्छ। अहिले एक महिना दुई महिना भइसक्यो काम नभएको, त्यसरी नै चलिरहेको छ त्यो अहिले कोठामै। तिनजनाको परिवार? पहिला पनि आउनु भएको? हजुर। कहाँ बस्नु? हामी यहाँ माथि उयो अवश्य आजबाट चाहिँ राशन अवश्य पाउनुहुन्छ होइन। हामीले अब तुरुन्तै तपाईँको घर घरमा नै पुर्याउने हामीले कुरा गरेका छौँ, अवश्य चिन्ता नगर्नु होला। तर यसरी यो टच हुने, यो छेउमा बस्ने, भिड लगाउने काम चाहिँ तपाईँहरूले पनि नगरिदिनु होला। यहाँ त हाम्रो पीडा सबैलाई छ, भोलि यो भाइरस सर्यो भने गाह्रो हुन्छ है। तर अहिलेको पीडा तपाईँहरूको पेटको पीडा छ अवश्य पनि होइन। हाम्रो गुनासोहरू के छ भने सिन्धुले मरिन बस्छ, बुढा छैन, चामल सितेर पाँच दिन भइसक्यो, दिन्छु भन्छ, कागज पत्रहरू सबै बुझायो, फेरि आज आएको त फेरि पाउँदैन भन्छ, चामल एउटा पनि छैन, तरकारी किन्ने पैसा छैन। छोरा र म दुईवटा परिवार हो, मेरो छोरा खलासी गर्छ, बुढाले अर्को लिएर पाँच वर्ष भयो, केही सम्पर्क छैन, धेरै नै गाह्रो भइरहेको छ। अरू के भन्नु, यति हो भाइ। कहाँ बस्नुहुन्छ? यहीँ नै ढुङ्गे धारा ओह्रालोमा टाहारामा भाडामा बस्नुहुन्छ। कति वर्ष हुनुभयो? 12 वर्ष जति भइसक्यो हामी। होइन, हजुरको कति उमेर? मेरो 60। अवश्य चिन्ता नगर्नुहोस्। मेरो यहाँ बेसी गाउँ सर, मेरो यहीँ हो घर, तर मैले रासन पासी चाहिँ मन्डुरलाई चाहिँ चामल दिनुपर्छ भनेर गराउनु आएको सर। ए, घर यहीँ हो तर तपाईँका घरमा बस्ने पीडितहरूलाई चाहिँ दिनुपर्छ पर्छ भनेर म गराउनु आएको अधिकारको अधिकार। त्यही पनि पुलिसहरू आएर ठर्बाउँछ अनि के गर्ने त? हजुरको सुगुना? मेरो कृष्णबहादुर श्रेष्ठ। के हो तपाईँको गुनासो? कहीँ बाँड्छ माथि, हिजोतिर बाँड्यो हामीले पाएन, अनि यहाँ पीडित होइन जसले नाटक गर्नुभएको छ त्यसलाई फेरि कानुनी रूपमा सजाय पनि हुनसक्छ, यो कुरा विचार गर्नुहोला। त्यसै लिने रासन लिन नखोज्नु होला यहाँहरूलाई अनुरोध। जसको घर छ, सम्पत्ति छ, महिनामा टन्न तलब कमाउनुहुन्छ त्यसले चाहिँ पाउँदैन। हजुरको नाम? मेरो नाम पुनम बास्तोला। के भन्नुभयो? पुनम बास्तोला। हजुरको घर चाहिँ खोटाङ हो हाम्रो घर। के गर्नुहुन्छ? म चटपटे व्यापार गर्थेँ अनि अहिले बन्द भएको छ। हजुरको गुनासो, कतिजना हुनुहुन्छ परिवार? चारजना। हजुरको गुनासो? त्यस्तै अहिले व्यापार गर्न पनि पाएको छैन, घरमा केही छैन, अर्का घरमा बसेको छ, अनि त्यही हो। व्यापार गर्न नपाएर गाह्रो छ, घरमा केही पनि छैन छैन। अरूहरूलाई पनि सोध्नु, बिमारी भएर मेडिकल कलेजमा लिएन, यो आमाले पनि बिरी अस्पतालमा एम्बुलेन्समा 3,000 भएको पनि सकेर चाहिँ मेरो चाहिँ चामल चाहिँ म मरेर चराउनै होस्, एउटा पनि छैन। मेरो कोठामा आएर हेर्नु सक्नुहुन्छ, मेरो छोरा सानो छ, खलासी गरेर बुढाले 5 वर्ष भयो, अर्को बुढी लिएर लापत्ता छ, मलाई यस्तो सहयोग गर्ने पनि कोही छैन। तपाईँलाई बुढाले नगरे पनि म गर्छु, बिरामी हुनुहुन्छ आमा, यो अवस्थामा भइरहन्छ, मलाई धेरै नै गाह्रो छ। एकदमै तपाईँको पीडालाई हामीले बुझेका छौँ, चिन्ता नगर्नुहोस् है। यो दिदी पनि मेरै छेउमा बस्छ, उहाँलाई सोध्नुहोस्, म अस्ति बिमारी भएर मेरो चाहिँ साह्रै समस्या भइरहेको छ, उहाँहरूलाई मेरै छेउमा टाहारामै बस्छ, उहाँहरू पनि काम गर्न सक्दिन, कोही पनि छैन छैन मेरो कोही पनि। कहाँ बस्नु? एक्लै बस्नुहुन्छ? छोरी चाहिँ?
छोरी त छैन यहाँ खोइ ठेकान छैन आफ्नो आफ्नो ठाउँमा कता गयो कता कहाँ कहाँ बस्छन् थाहा छैन मतलबै छैन मतलब गर्दैनन् म एक्लै छु के गर्ने अब झन् काम गर्न सक्दैन काम गर्न गरिरहन्थ्यो अहिले बन्द भएकोले काम गर्न पाएन अनि खर्च पनि हुँदैन घरमा त्यही कारण धेरै दुःख पाइरहेको छ मलाई तपाईँ र सानो नातिनी हजुर कति वर्षको नातिनी सात वर्ष पुरा पुगेर आठमा लाग्यो के गर्नुहुन्थ्यो मैले मार्डल चिप घोर्थ्यो अहिले मार्डल चिप काम गर्न सक्दैन पनि अनि काम मान्छे काम आयो भने ऊ काम गर्नेहरूलाई बोलाउँछु काम लगाउँछु गर्थेँ अहिले कामै छैन अहिले त धेरै काम हटिसक्यो अहिलेको बन्दले गर्दा त्यो काम बन्ने गर्दा फेरि गिर नाइट मात्रै राख्छन् अहिले मैले काम गर्ने जति केही पनि छैन छैन बसेको बसै कति महिना भइसक्यो बसे बसै गरिराखेको धेरै भयो बसिराखेको नजिक नजिकै बस्नुहुन्छ यो एउटै एकै ठाउँमा बस्छ भाडा तिर्नुहुन्छ पच्चिस सय भाडा पनि तिर्नु छ है त्यति पनि तिर्नै सक्दैन मैले हजुर चिन्ता नगर्नु है कागजपत्र बनाउने हो अब यो घरमा 5 किलो चामल दियो भने अब कतिजनाले खाने कतिजनाले पुऱ्याउने अब यो फेरि तपाईँको बन्द पनि फेरि बढ्दैछ है अब हामी दुःख गरेर खाने मान्छे अब बाहिर काम गर्न पाएन सरकारले बन्द गरिसक्यो हेलो अध्यक्षज्यू नमस्कार ओडामा आएको सर धेरैको गुनासो आयो होइन के छ सर कहिले बाँड्ने हो यो राहत छ आजदेखि तपाईँको वडा अगाडि धेरैजनाको जनमाझहरू आउनु भएको छ कम्प्लेन पनि गर्नुभयो होइन हजुर दर्शकबिन पीडितको गुनासो तपाईँले सुनिसक्नुभयो राहत नपाएर तर्पिएका उहाँहरूका आँखाहरूले बताइरहेका थिए हरेक शब्दहरूले बोलिरहेका थिए अब भने के गरिरहेको छ त वडा कार्यालयले हामी वडा कार्यालयभित्र प्रवेश गर्छौँ असय साहब हात नहाल्नुहोस् है असय साहब राहत कहिले दिने त नोटिस हामीले हेऱ्यौँ हामीले कुराकानी गरिसकेका छौँ सबै भइसकेको छ तपाईँ त्यत्तिकै आवेशमा नआउनुहोस् न के आवेशमा होइन हात लगाउँदै हुनुहुन्छ उहाँलाई ऊ त हेर्नुहोस् भनेको मैले त्यही त तपाईँले राम्रो मनले सभ्य भएर भन्नुहोस् हात किन लगाउनु भयो तपाईँले तपाईँले हात लगाउने अधिकार कसले दियो कसले हात लगाएँ मैले भर्खर लगाउनु उहाँले भर्खर हात लगाएको छ कि छैन उहाँलाई यहाँ सबै स्थानीयले हेरिरहेको छ तपाईँलाई मैले त्यहाँ हेर्नुहोस् भनेको सभ्य हुनु होला नेपाल प्रहरी भनेको जहिले पनि सभ्य हुनुपर्छ सभ्य भाषामा सबैले गर्नुपर्छ नियम भन्दा र कानुन भन्दा माथि कोही पनि छैन युनिफर्म तपाईँको युनिफर्म पनि छैन यो कुरा विचार गर्नु होला हामीले पनि सभ्य भएर काम गर्नुपर्छ र तपाईँले राम्रो मनले भन्न सक्नु हुँदैन मैले भनेको होइन त के भन्नु यसरी हात लगाउनु भयो तपाईँले त्यहाँ हेर्नु भनेको मैले त्यहाँ हेर्नुहोस् भनेर राम्रो मनले भन्न सक्नुहुन्छ कसैलाई धक्का लगाउने अधिकार तपाईँलाई छैन मैले लाउनु भएन यसरी तान्नु भएन त्यहाँ हेर्नुहोस् भने तान्नु भएन तपाईँले मैले तान् यति यति गरेँ मैले तपाईँले यति गरेर नहुने मैले हुँदैन अहिले छुन पाइन्छ अहिलेको समयमा डिस्टान्स मेन्टेन गर्ने भनिरहेको छ तपाईँ आवेशमा आउने कुरा भएन नि तपाईँको काम भनेको जस्तो सुरक्षा दिने हो मलाई देखाउने राज्यले तपाईँलाई दिएको भनेको सुरक्षा दिनको लागि हो अनि मैले के गरेँ तपाईँलाई हात किन लगाउनु हो क्यामराम्यानलाई हात किन लगाउनु भयो अब हामी काम गरौँ गरौँ त गरौँ तपाईँ सबै हामी सबैजना मिलेर गरौँ मैले तपाईँलाई असभ्य यसरी टच नहुनुहोस् त सर यस्तो यस्तो नहुनुहोस् कि यसरी प्लिज यति धेरै हेर्नु अहिलेको समयमा यो बुझ्न जरुरी छ हेर्नुहोस् त यस्तो नभइदिनुहोस् है यस्तो नभइदिनुहोस् लिमिटेसनमा बसिदिनुहोस् दर्शकबिन तपाईँले हेरिसक्नुभयो नेपाल प्रहरीका असय साहबले हाम्रा क्यामराम्यानमाथि दुर्व्यवहार गर्नुभयो सभ्य भएर किन उहाँले केही भन्न नसकेको साँच्चीकै नेपाल प्रहरीको यही काम हो त धेरै राम्रा राम्रा प्रहरीहरू हुनुहुन्छ जसलाई म सम्मान गर्छु स्यालुट गर्छु सभ्य भएर काम गरिरहनु भएको छ तर यहाँ भने असय साहबको खुलियाम दादागिरी गरेको स्पष्ट हामीले हेऱ्यौँ अब भने वडा कार्यालयको यो दृश्य देखाउन चाहन्छु हेलो हेलो भाइ को हुनुहुन्छ माथि बाहिर निस्किसकेको छ सबै कस्तो वडा सर यो अहिले बाहिर निस्किने यो बेलामा वडा अध्यक्ष जो कता हुनुहुन्छ वडाजीहरू
टोल टोलमा हजुर चाहिँ म एक अरु जाने के गर्नुहुन्छ म यहाँ चाहिँ अब यो चाहिँ छाप सभा नि हजुर यही हो म छ यहाँ आधिकारिक व्यक्ति को आधिकारिक व्यक्ति या वडा सचिव हुनुहुन्छ यो यो वडा अध्यक्ष ज्यू वडा अध्यक्ष ज्यू हो वडा सचिव चाहिँ अब टोल टोलमा हिँड्नु भएको छ त्यही त खोल्नु टोल टोलमा हिँड्नु भएको छ अरू को हुनुहुन्छ अरू कोही राजस्व शाखा यो खोल्नु त यो खोल्नु न राजस्व शाखा सब खोल्नु नजिक नछोइदिनु दम्पेर एकदम मिलाएर गर्नुहोस् है हरेकले नागरिकले पनि आफू सभ्य हुन जान्नुपर्छ ओडाले पनि आफ्नो कर्तव्य निभाउनु पर्छ सबै धेरै जान्ने सुन्ने भन्दा पनि नियमलाई चाहिँ उल्लङ्घन गर्नु भएन यहाँहरूलाई अनुरोध है त्यही भएर हिजो राहत नानगेको डाँडा अहिले त्यो छोड्नु त पहिला खोल्नु गाडियो अनि राहत त्यहाँ गाडीमा छ अनि यहाँ पनि ल्याएर राखेछौँ है अनि यो सिस्टम मिलाएर तिनीहरू टोटल यो खोल्नु न सर खोल्नु नि साँच्चै हेर्दैछु डिस्टान्स मेन्टेन गरेर बस्नु है सर र ऊ त्यहाँ यस्तो गरेर बस्नु त नछोइने कसैले टच वडा अध्यक्षज्यू केमा जानुभएको छ भन्नु टोल टोलमा चाहिँ तपाईँको छ नि के का लागि जानु यो त्यो राहत बाँड्नलाई अब हिजो बाँड्न सकिएन बाँड्नको लागि हामी सबै कुपनहरू तयार गरेर टोल टोलमा अनि त्यो कुपन दिन्छ अनि यहाँबाट राशन पठाउने भनेर मिलाउनु लाग्यो भिडभाड भयो नि त यसरी बाटोमा सर टोल टोलमै यसरी आइरहनु भएको छ उहाँहरूलाई छैन अब टोलमा के गर्न जानु होइन अब ज्यालादारी मजदुरलाई भनेपछि अब मजदुर पहिचान गर्नको लागि त अब मिलाएर त दिनु पर्यो उहाँहरू चाहिँ मजदुर होइन घरपेटी हो कि अब घरपेटीसँग चाहिँ अब सम्पर्क गरेपछि पनि त दिँदै गर्नु पर्यो नि त कहिले दिनुहुन्छ सर रात कहिले दिनुहुन्छ रात प्याकिङ भइसकेको छ होइन अब दिने होइन कहिले दिने त हिजो पनि 200 दिने भनेर हात खेल लयौँ अब हजार धेरै देखेर हामीलाई पठाएको आज स्पेसली 5 किलो चामल मात्रै दिनुहुन्छ तपाईँहरू अब आएकै त्यताबाट त्यति नै आयो अब जति आयो 5 किलो चामल मात्रै आएको छ राज्यले तोकेको 5 किलो चामल एउटा व्यक्तिलाई दिनु भनेको छ अब त्यही हिसाबले त दिइरहेको छ अब हामी त कर्मचारीलाई त्यही थाहा छैन है थाहा छैन भने नबुल्नु नि देखाउनुहोस् त कर्मचारी त त्यही त यो हो यो राहत यही हो एउटा पोका खोल्नुहोस् त कति छ के छ हेर एउटा व्यक्तिले यो हो एउटा व्यक्तिलाई हो एक परिवारलाई चाहिँ यो दर्शक पनि हेर्न सक्नुहुन्छ हामी 8 नम्बर वडा कार्यालयमा आएका छौँ 8 नम्बर वडा कार्यालयमा यसरी पोकाहरू हिजो चाहिँ बाँड्न सुरु गरिएको थियो भन्ने गुनासो स्थानीयहरूको आयो र एक पोका चामलमा के छ त हामीलाई गुनासो छ भन्नुभएको छ 1 किलो चिउरा छ चिनी 1 केजी छ दाल 1 केजी छ मसला अलिकति छ यो आधा लिटर तेल छ एउटा नुन छ एउटा साबुन छ र यहाँ चाहिँ कति छ चामल 5 केजी छ यहाँले हेर्न सक्नुहुन्छ 5 केजी चामल यतिले कति दिन पुग्छ यो साँच्चीकै राज्यले तोकेको नियम नीति यही हो कि के हो अवश्य हामी कुराकानी गर्नेछौँ यहाँका वडा अध्यक्षज्यू लगायत हामी यहाँका मेयर साहबसँग पनि कुराकानी अवश्य गर्नेछौँ सम्पूर्णसँग कुराकानी अवश्य गर्नेछौँ भने अहिलेको यो एक पर व्यक्ति चाहिँ यो छुट्टाइएको हो होइन स्पष्टै त हो होइन दर्शकबिन तपाईँले हेरिसक्नुभयो अब भने यहाँ एउटा परिवारलाई यो एक परिवारलाई एक परिवारका लागि यो छुट्याइएको भन्ने कुरा छ अवश्य पनि एउटा परिवारमा यदि 5-10 होला भने के होला अब त्यो 5-10 नै यही दिनुहुन्छ यही नै हो 5 एक दिन दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ अवश्य यो राहतको विषयमा हामीले तपाईँलाई देखायौँ यहाँ राहत राखिएको छ हिजो हङ्गामा भइयो भन्ने कुरा छ पीडित पक्ष जति पनि हुनुहुन्छ लकडाउनमा चाहिँ जो पीडामा हुनुहुन्छ उहाँहरूले चाहिँ यो के हो यो कनिका बाँटेको हो कि साँच्चीकै लकडाउनसम्म पीडित पक्षको घर र छाक टार्नलाई हो या यो नौटङ्की नाटक हो भन्ने कुराहरू चाहिँ हामीले गरिसकेपछि उहाँहरूले यो राहत उठाएर फेरि रिटर्न यहाँ ल्याउनु भयो भन्ने कुरा छ अहिले धेरैजना पीडितहरू हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी जोड्नेछौँ र अवश्य पनि राहत जसले महिनाभरि जागिरी गर्छ टन्न तलब खान्छ त्यस्ता व्यक्तिका लागि अवश्य पनि होइन राज्यको नियमअनुसार जो
मजदूरी ज्यालादारी गर्ने जसको चाहिँ बिजोग अवस्था छ त्यस्ता व्यक्तिका लागि अवश्य हो हामी कुराकानी गर्नेछौँ उहाँहरूसँग पनि र यो वडा अध्यक्षज्यूसँग पनि कुराकानी गर्छौँ अनि यो ताला चाहिँ किन लाउनु भयो हामी आउने बित्तिकै गेटमा ताला लगाइदिनु भयो हो यहाँ त अब हुन्छ नि त खुल्ला हुन्छ नि त एक पक्कै हरायो नि त हराइ हुन्छ त्यो भित्र त ताला लाउनु भएको छ तल मेन गेटमा ताला लाउनु यसरी भिडभाड हो नि त होइन मिडिया आउने बित्तिकै तपाईँ ताला होइन लगाउने हो लगाइराखेकै हो क्या हिजो अस्ति लगाउने नै गरे हो अहिले मात्रै पनि होइन हिजो पनि लगाउने यसरी भिडभाड भइरहन्छ आफ्नो त्यहाँ अब इमर्जेन्सी काम गर्ने हो बस्ने हो हजुर अब पाएँ मलाई धेरै खुसी लाग्यो तिन पकड तपाईँहरूलाई धेरै धेरै धन्यवाद अवश्य यो विषयमा निरन्तर रिपोर्टिङमा छौँ हामी अबको एपिसोडमा भने वडा अध्यक्ष छु र मेयर साहबसँगको कुराकानी अवश्य गर्नेछौँ यहाँहरूले निरन्तर जोडिनका लागि म अनुरोध गर्छु फलोअप गर्नका लागि अनुरोध गर्छु सक्दो सेयर गर्नुहोस् अर्को एपिसोड हेर्न भने नभुल्नुहोला भन्दै यहाँहरूलाई सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन्छु हस्त नमस्कार।